तपाईहरुलाई थाहा छ जब हामी यसरी ढुङ्गा माथि फ्याँक्छौं नि यसमा एउटा सिमेट्री देखिन्छ। यो सिमेट्री के छ भनेपछि जब मैले यसलाई ढुङ्गालाई आफ्नो हातदेखि यसरी फ्याँक्छु जुन बिन्दुमा यो ढुङ्गा मेरो हातदेखि छुट्छ नि त्यसलाई भनिन्छ यसको सुरुवाती गति इनिशियल भेलोसिटी। यसको इनिशियल भेलोसिटी जस्तो मैले 40 मिटर पर सेकेन्ड राखेँ। 40 मिटर पर सेकेन्ड राखेर यसरी छोड्यो भने ल जब यो बिन्दुमा मेरो हातदेखि यो ढुङ्गा छुट्छ तब यसको भेलोसिटी कति हुन्छ, यसको गति हुन्छ 40 मिटर पर सेकेन्ड। जब 1 सेकेन्ड बित्छ 1 सेकेन्ड बितेपछि यो यसरी यसरी गएर यहाँनिर पुग्छ। यहाँनिर यसको स्पिड कति होला, स्पिड गति कति होला, स्पिड मतलब भेलोसिटी कति होला 30 मिटर पर सेकेन्ड। किनकि 10 मिटर सेकेन्ड चाहिँ यसमा गुरुत्व प्रवेगले गर्दाखेरि एक्सिलेरेसन ड्यू टु ग्राभिटीले गर्दाखेरि गायब भयो। त्यसपछि हल्का माथि गयो यहाँ यसरी। त्यसपछि यसको गति कति होला 20 मिटर पर सेकेन्ड। किनकि 1 सेकेन्ड बितिसकेपछि यसको गुरुत्व प्रवेगले गर्दाखेरि गति घट्यो। त्यसपछि अझ 1 सेकेन्ड बितेपछि यहाँ पुग्यो। ल यहाँ कति छ 10 मिटर पर सेकेन्ड। फेरि त्यसपछि कहाँ पुग्यो लास्टमा चाहिँ यहाँ पुग्यो। यो यसको चाहिँ म्याक्सिमम हाइट भयो। यसमा कति छ यसको भेलोसिटी, यो भनेको फाइनल भेलोसिटी यसको चाहिँ अब 0 मिटर पर सेकेन्ड छ। त्यसपछि के हुन्छ थाहा छ, त्यसपछि गुरुत्व प्रवेग यसको तलतिर लाग्छ। अब गुरुत्व प्रवेग पनि यही छ, यो पनि खस्नेवाला छ नि त। अब गुरुत्व प्रवेगले भनेपछि गुरुत्व प्रवेगले के गर्ने हो यसको भेलोसिटी बढाउँछ। अब 0 छ, 0 देखि बढेर यहाँ पुग्यो 10, बढेर यहाँ पुग्यो 20, बढेर यहाँ पुग्यो 30, बढेर यहाँ पुग्यो 40 भयो कि नै सिमेट्री हो। त्यही भएर यसमा एउटा सिमेट्री देखिन्छ कि जुन मैले भेलोसिटीमा माथि यसरी फ्याँकेको थिएँ त्यही भेलोसिटीमा चाहिँ मेरो हातमा लास्टमा पुग्छ क्या। यो चाहिँ ग्राभिटीको एउटा सिमेट्री हो क्या।